साइन्स एन्ड सर्भाइभल ब्यारी कमनरले लेखेको यो एसेमा उनले के भनेका छन् भने साइन्टिफिक एचिभमेन्टको लागि हामीहरूले थुप्रै मेडिकल हजार्डहरू फेस गर्नुपर्छ. फर इक्जाम्पल, इफेक्ट अफ डिडिटी, सेभरल डिजिज कज्ड बाई स्मोक एन्ड लङ रेन्ज फल आउट. नचाहँदा नचाहँदै पनि हामीहरू त्यस्तो इन्भाइरोमेन्टमा बसेका छौँ, त्यस्तो इन्भाइरोमेन्टमा हुर्किएका छौँ, आफ्नो वरपर त्यस्तो इयरले घेरिएका छौँ जुन इयरमा एकदमै हार्मफुल सब्सटेन्स रहेको छ, जुन इयरले गर्दा हाम्रो ब्लड फङ्सनिङमा एकदमै गहिरो असर पुर्याउने गर्छ. तर यो सबै हाम्रै कारण हो, किनभने हामी नै चाहन्छौँ न्युक्लियर बम, मस्किटो मार्ने डिफ्रेन्ट टाइप्स अफ केमिकल सब्सटेन्सेस युज होस् भनेर. म न्युक्लियर बम बनाउँदा, मस्किटो मार्ने औषधिहरू बनाउँदाखेरि हार्मफुल सब्सटेन्सहरू स्ट्रोन्टियम 90, डिडिटी जस्ता सब्सटेन्सहरू युज हुन्छ, जसको कन्सिक्वेन्स चाहिँ हाम्रो इमेजिनेसनभन्दा पनि पर छ, जसले एकदमै असर पुर्याउँछ हाम्रो हेल्थको लागि. हामीहरू जस्तो मानिस जसले चाहिँ यसको बढ्दो रिस्कप्रति कन्सर्न गर्छौँ, यसले निम्त्याउने ड्यामेजप्रति कन्सर्न गर्छौँ, त्यस्तालाई चाहिँ के रिप्लाई दिइन्छ भने साइन्सलाई अझै नेक्स्ट लेभलमा लग्नु छ भने, साइन्सलाई अझै एक्सप्लोर गर्नु छ, अझै डिस्कभर गर्नु छ भने हामीहरूले यस्तो रिस्कहरू चाहिँ लिनै पर्छ. र हाम्रा यिनीहरूले के रिमाइन्ड गर्छन् भने यस्तो सिमिलर हजार्डहरू पहिला पनि देखा परेको छ, यस्तो प्रब्लमहरू पहिला पनि देखा परेको छ. बिना कुनै रिस्क लिएर टेक्नोलोजी प्रोग्रेस हुनै सक्दैन. तर साइन्स र टेक्नोलोजीको एक्सपान्सनसँगै, यसको पावर बढेसँगै पोसिबल रिस्कहरू पनि त बढेको छ, पोसिबल इररहरू पनि त बढेको छ. पास्टमा चाहिँ टेक्नोलोजिकल प्रोग्रेसको नाममा थुप्रै रिस्कहरू पनि ल्याइएको थियो. बोइलर एक्सप्लोजन अन द फर्स्ट स्टिम बोट, अथवा अर्ली इन्जुरिज फ्रम रेडियम, यस्तो एक्सपेरिमेन्टहरू चाहिँ स्मल प्लेस र सर्ट टाइमको लागि रिस्ट्रिक्टेड भए पनि अब आउने नयाँ हजार चाहिँ लोकल लेभलमा मात्र नभएर, सानो ठाउँमा मात्र नभएर, पुरै भास्ट एरिया ओगट्ने सक्ने सम्भावना छ. किनकि एयर पोल्युसनले त भास्ट एरिया कभर गर्छ, फल आउट त ओरल वाइड हुन्छ. सेन्थेटिक केमिकल जुन हामीले अहिले युज गर्छौँ त्यो चाहिँ मेनी इयरसम्म पछि गएर पनि हाम्रो पृथ्वीमा रहन सक्ने सम्भावना छ. थुप्रै रेडियो एक्टिभ पोल्युटेन्ट जुन अहिले पृथ्वीको सर्फेसमा देखिएको छ त्यो हाम्रो फ्युचर जेनेरेसनमा पनि देखिन सक्छ, र कार्बन 14,000 इयरसम्म पनि देखिन सक्छ. अहिले हामीले बढी मात्रामा कार्बन डाइअक्साइड निकालेका छौँ, फ्युलहरू बढी युज गरेर त्यो कार्बन डाइअक्साइडले पछि गएर फ्लोट बाढी पनि निम्त्याउन सक्छ. इन द डेभलपमेन्ट अफ स्टिम इन्जिन, स्टिम इन्जिनको डेभलपमेन्टको बेलामा पनि नम्बर अफ बोइलर एक्सप्लोजन भएको थियो, जसलाई चाहिँ टोलरेट गर्न सकियो किनकि त्यसको आर्टलाई चाहिँ इम्प्रुभ गरिएको थियो. तर सोचौँ न, यदि लार्ज सिटी नजिकै भएको न्युक्लियर पावर प्लान्टमा एउटा सिङ्गल डिजास्टर आयो भने त्यसको रिजल्ट के हुनसक्छ? थाउजन्ड अफ पिपुल मर्न सक्छन्, त्यो जमिन नै बस्न अयोग्य हुनसक्छ. र कुनै पनि मानिसले, कुनै पनि पब्लिकले यो त पक्कै चाहँदैन कि न्युक्लियर पावरको लागि उनीहरूले यो सब पे गर्न परोस्. एक्चुअली साइन्स हेज फरगटन द्याट वान अफ इट्स मेजर ड्युटी इज द प्रिडिक्सन एन्ड कन्ट्रोल अफ ह्युमन इन्टरभेन्सन इन्टु नेचर. वास्तवमा भन्यो भने अहिले जुन देखिरहेको छ नि समस्या पोल्युसनको कारण, त्यो समस्या चाहिँ एक्चुअल समस्या होइन कि, त्यो समस्याभन्दा पनि अझ ठुलो डेन्जर समस्याहरू चाहिँ फ्युचरमा देखिन सक्ने सम्भावना छ कि. यदि हामीले साइन्टिफिक एचिभमेन्टको नाममा, साइन्टिफिक टेक्नोलोजिकल एचिभमेन्टको नाममा त्यसको फल्टलाई, त्यसको इररलाई करेक्ट नगरेर अघि बढ्यौँ भने, एउटा नयाँ एजमा इन्टर गऱ्यौँ भने, साइन्सलाई अगाडि बढाउनको नाममा रिस्क लिँदै, डियर गर्दै, त्यसको इररलाई नसच्याएर अघि बढ्यौँ भने भविष्यमा चाहिँ योभन्दा पनि बढी समस्या देखिन सक्छ. सो ब्यारी कमनरले चाहिँ के भन्न खोजेका छन् भने, साइन्स र टेक्नोलोजीको एचिभमेन्टको नाममा, साइन्स र टेक्नोलोजीको एक्सपान्सनको नाममा हामीले साइन्ससँगै आउने इररलाई, त्यसको फल्टलाई इग्नोर गर्नुहुन्न, त्यसलाई रिस्क लिनुपर्छ भनेर साइन्ससँग डेयर गर्नुहुन्न, चुनौती दिनुहुन्न, बरु त्यसको फल्टलाई करेक्ट गर्नुपर्छ, बेसिक फल्टहरूलाई करेक्ट गरेर, इररहरूलाई करेक्ट गरेर मात्र अघि बढ्नुपर्छ, नत्र भने यसले चाहिँ भविष्यमा ठुलो समस्याहरू ल्याउन सक्छ.